कान्तिपुर समाचारमा आज बल्ल बल्ल सरकारले पूर्णता पाउँदा पनि सत्तारूढ दलभित्र असन्तुष्टिका स्वर, गठबन्धन दलहरू अब गाउँको शिकार। जनताको आवाजमा सरकारसँग नागरिकको अपेक्षा, साथै आज हामीसँग हुनेछन् प्रविधिको प्रभाव र निजी क्षेत्रसँगको प्रतिस्पर्धामा सरकारी हुलाक सेवाको वर्तमान अवस्था। दशैंमा यसपटक कतै पशुबलि रोकिएको, कतै निरन्तरता पाएको समाचार। अनि ताइवानलाई पुनर्एकीकरण गर्ने चीनको चाहना र एभरेस्ट प्रिमियर लिगको फाइनलका प्रसङ्ग पनि। नमस्कार, अब मुख्य समाचार। मन्त्री छनौटलाई लिएर सत्तारूढ दलभित्रै चरम असन्तुष्टि। योगदान गर्ने भन्दा विवादित व्यक्तिलाई मन्त्री बनाएको आरोप, सरकार सामु चुनौतीका चाङ। न्यायालयका विकृति सुधार्नुपर्ने प्रधान न्यायाधीश आफै एकपछि अर्को विवादमा। शक्ति पृथकीकरणदेखि न्याय सम्पादनसम्ममा उठ्न थाले प्रश्न। रूपन्देहीमा औद्योगिक क्षेत्रको झण्डै 200 बिघा जग्गा सुकुम्बासीका नाममा कब्जा गर्ने प्रयास, राजनीतिक दलका स्थानीय नेताकै साथ। तालिबानलाई हङकङकै स्वरूपमा एकीकरण गर्न चाहेको चिनिया राष्ट्रपति सीको भनाई। ताइवान भन्छ मुलुकको भविष्य जनताको हातमा छ। र चितवन टाइगर्सले जित्यो इपिएलको उपाधि। पोखरा राइनो 4 विकेटले पराजित, सागर बने सर्वोत्कृष्ट खेलाडी। काम गर्नका लागि 1 वर्ष 4 महिनाको समय मात्र बाँकी रहेको वर्तमान सरकार सामु चुनौतीका चाङ छन्। चालु आर्थिक वर्षको 2 महिना बजेट पारित नहुँदा 1% पनि लक्ष्य हासिल गर्न नसकेको सरकारले अबका दिनमा निकै रफ्तारले काम गरे पनि सामान्य लक्ष्य भेट्टाउन मुस्किल छ। गठबन्धन सरकारले नीति कार्यक्रम र बजेटमा कोरोना महामारी नियन्त्रणलाई आफ्नो पहिलो प्राथमिकतामा राखेको छ। कार्यक्रममा आगामी चैतसम्म खोप लगाउन योग्य सबै उमेर समूहका नागरिकलाई निशुल्क खोप लगाउने भनिएको छ। अहिलेसम्म 30% नागरिकले मात्र पूर्ण खोप लगाएका छन्। महामारी नियन्त्रण र खोप व्यवस्थापन सरकारका लागि पहिलो चुनौती हो। त्यसो त कोरोना महामारीबाट शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउँदै विकासका कार्यलाई अगाडि बढाउन त्यति सहज छैन। लथालिङ्ग अवस्थामा रहेका राष्ट्रिय गौरवका आयोजना निर्माणलाई तीव्रता दिनुपर्ने दबावमा वर्तमान सरकार छ। भौतिक पूर्वाधार, शहरी विकास, ऊर्जा, कृषि, खानेपानी लगायतका विकास मामिला सम्बद्ध मन्त्रीहरूलाई विकास निर्माणको चुनौती छ। श्रम रोजगार मन्त्रालय सहित समग्र सरकारको काँधमा बेरोजगारी समस्या समाधान गर्नुपर्ने चुनौती टटकारो छ। बढ्दो आयातलाई रोक्ने र निर्यातलाई प्रोत्साहन गर्दै व्यापार सन्तुलन गर्नुपर्ने चुनौती उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई छ। राज्य स्रोतको ठूलो लगानी भएर पनि अस्तव्यस्त बनेको शिक्षा क्षेत्रलाई उकास्दै गुणस्तरीय र प्रविधि मैत्री शिक्षामा जोड दिनुपर्ने अवस्थामा वर्तमान सरकार छ। समाजवाद उन्मुख राज्य प्रणालीलाई आवश्यक पर्ने शैक्षिक र शिक्षालयहरूको सुधारको निम्ति, आवश्यक जनशक्तिहरू उत्पादन गर्नको निम्ति नीतिगत सुधारहरू गर्ने र उत्पादित भएका जनशक्तिहरूलाई विभिन्न प्रकारका काम रोजगारमा जोड्ने, त्यसको साथसाथै कतिपय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसित पनि सम्बन्धन पहल कदमीहरू गरेर समग्र चाहिँ शिक्षा क्षेत्रलाई अलिकति गति दिने प्रयत्नमा आफ्नो तर्फबाट हुनेछ। सामाजिक सुरक्षाको प्रत्याभूति गराउने र मौलिक हकको कार्यान्वयन गराउने चुनौती पनि सम्बन्धित विभागीय मन्त्रालयलाई छ। सङ्घीयता कार्यान्वयनमा देखिएका समस्या पहिचान गर्दै प्रभावकारी कार्यान्वयन गराउने जिम्मा पनि सत्तामा हिस्सेदार राजनीतिक नेतृत्वलाई छ। शिक्षा, स्वास्थ्य, प्रशासन, यो सङ्घीयता, यी विभिन्न क्षेत्रमा समस्याहरू देखिएका छन्। अघि विकास कार्यहरूमा पनि समस्या देखिएका छन्। किन भन्दाखेरि यो अहिले जुन चाहिँ यो बजेट लिएर आयो यो पछिल्लो सरकारले, त्यो बजेटबाट पनि समस्या देखिएका छ। पहिलो सरकारले गरेका कतिपय निर्णयहरू खारेज गरेको छ। त्यसले गर्दाखेरि विकास कार्यले निरन्तरता नपाउने सम्भावना त्यतिकै देखिन्छ। संविधान संशोधन, शान्ति प्रक्रियालाई पूर्णता दिने, स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने लगायतका विषय सरकारको न्यूनतम साझा कार्यक्रममा समावेश छन्, जुन सरकारले पूर्णता नपाउँदा कार्यान्वयनमा जान सकेका थिएनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ।
सांसदै नभएका गजेन्द्र हमाललाई मन्त्री बनाएपछि प्रधानमन्त्री शेरबहादुर देउवा चौतर्फी आलोचनाले घेरिएका छन्। पार्टीका पुराना नेतालाई औचित्य पुष्टि नहुने गरी टपक्क टिपेर सरकारमा ल्याउँदा काङ्ग्रेस भित्रैका आकाङ्क्षी सांसद मात्र होइन, लोकतन्त्रमाथि नै हमला भएको भन्दै आफ्नै दलका प्रभावशाली नेताहरूले विरोध गरेका छन्। काङ्ग्रेसको कोटामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनेका गजेन्द्र हमाल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराका जेठान हुन्। संविधानले गैर सांसद पनि 6 महिना मन्त्री बन्न पाउने व्यवस्था गरेको छ। तर संविधानको त्यो व्याख्या मन्त्री परिषदमा नल्याई नहुने व्यक्तिका लागि राखिएको हो। तर हमाललाई अहिले नै सरकारमा ल्याउनुको औचित्य प्रष्ट छैन। प्रधानमन्त्रीले संविधानले दिएको विशेषाधिकार दुरुपयोग गरेको भन्दै काङ्ग्रेस भित्रै ठूलो असन्तुष्टि देखिएको छ। यो बेलामा संसदभन्दा बाहिरबाट मन्त्री ल्याउने कुरा किन ल्याउनु पर्यो, के कारणले गर्दा ल्याउनु पर्यो, संसदबाट किन भएका यत्र आकाङ्क्षी मानिसलाई उहाँले मन्त्री बनाउन सक्नु भएन र जुन कुरा हिजो हामीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दाखेरि आफ्नो सांसद यत्र हुँदै गर्दा संसद बाहिरबाट किन ल्यायो भनेर प्रश्न गऱ्यौँ, त्यही कुरा किन दोहोऱ्याउनु पर्यो भन्ने कुराको जवाब चाहिँ प्रधानमन्त्रीले दिनै पर्छ। उहाँले विड्र गर्नुपर्छ। यस्तो चाहिने नकाम त गर्न भएन नि त। चाहिने प्रजातन्त्र भन्ने संसदीय पद्धति भन्ने के त त्यसो भएको कारणले गर्दाखेरि हामी प्रजातन्त्रको लागि लड्ने, तर प्रजातन्त्रमा यस्तै के त भन्नु पर्यो। प्रधान न्यायाधीश चोलेन्द्रजी लाई पनि काङ्ग्रेसको क्रियाशील सदस्यता दिइसकेका छु भन्नु पर्यो, नत्र होइन भने के कारणले गर्दाखेरि उहाँको सिफारिसमा मान्छेहरू मन्त्री हुन्छन् त, त्यो कुरा त प्रष्ट हुनु पर्यो नि त पार्टीमा। यता सत्ता घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गैर सांसद मन्त्री बन्नु नयाँ विषय नभएको टिप्पणी गर्दै प्रधानमन्त्रीलाई जोगाउन खोजेका छन्। भरतपुरमा पत्रकारसँग कुरा गर्दै दाहालले हमाललाई मन्त्री बनाएको विषयमा होहल्ला गर्नुको कुनै अर्थ नरहेको बताए। गजेन्द्रलाई मन्त्री बनाएको विषयमा सत्ता गठबन्धनकै नेकपा एकीकृत समाजवादी र जसपा समाजवादी पार्टीमा समेत असन्तुष्ट छन्। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी इन्द्र पौडेल र क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले योग्य र पार्टीमा महत्त्वपूर्ण योगदान गरेका व्यक्तिहरू मन्त्री परिषद विस्तारमा छुटेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बीपी कोइराला शताब्दी सन्दर्भ पुस्तकको विमोचन गर्दै काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले अन्य दललाई समेट्दा पार्टीका नेताहरूलाई अवसर दिन नपाएको स्वीकारेका छन्। उनले आगामी दिनमा सबैलाई समेटेर अघि बढ्ने बताए। योग्य महत्त्वपूर्ण साथीहरू धेरै पार्टीलाई योगदान दिएका साथीहरू छुट्टो भएको छ। यसका लागि अब यो संयुक्त सरकारको हुनाले अरू पार्टीहरूसित बोलाउनु पर्ने हुनाले त्यसैले हाम्रा धेरै साथीहरू साथीहरू छुट्टो भएको छ। त्यसका लागि म दुःखी छु। भोलिका दिनमा उहाँहरूलाई पनि अवश्य दिने सम्मान दिने विश्वास गर्दछु। अध्यक्ष केपी शर्मा ओलीले विधि पद्धतिको खिल्ली उडाएको आरोपसहित नेकपा एमालेसँग अलग भएको 2 महिना नपुग्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफै त्यही आरोपले घेरिएका छन्। देउवा नेतृत्वको सरकारमा पार्टीमा योगदान गरेका भन्दा विवादास्पद र व्यापारिक पृष्ठभूमिका नेताहरूलाई पठाएपछि उनको नैतिकतामाथि नै प्रश्न उठ्न थालेको हो। उहाँले आफ्नो प्राइभेट लिमिटेड कम्पनीको रूपमा ठान्ने पार्टीलाई र उहाँले त्यो गुट र गुटको वरिपरि बस्ने व्यक्तिहरूलाई मात्रै पोस्ने र अरू सबैलाई पाखा लगाउन खोज्ने उहाँको यो प्रवृत्तिको धेरै भुक्तभोगी भइसक्नु भएको छ। तत्कालीन नेकपामा रहँदा होस् या एमालेमा, माधव कुमार नेपाल खास गरी अध्यक्ष केपी शर्मा ओलीले विधि र पद्धतिको ख्याल नगरेको भन्दै आलोचनामा उत्रिए। ओलीले पार्टी कमिटीका निर्णय र सुझावहरू व्यवस्था गर्दै व्यक्ति केन्द्रित राजनीतिलाई प्राथमिकता दिएको उनको आरोप हुन्थ्यो। तर अहिले नेकपा एकीकृत समाजवादीका अध्यक्ष बनेपछि उनी आफै ओली पथमा मोडिएका छन्। उनीमाथि पार्टीमा शक्तिशाली बन्न खोजेको आरोप मात्रै लागेको छैन, सङ्कटका बेला आफूलाई साथ दिने योग्य र इमान्दार नेतालाई पन्छाएर विवादास्पद र व्यापारिक पृष्ठभूमिका नेताहरूलाई मन्त्री बनाएको आरोप पनि थपिएको छ। ओली सरकारमा रहँदा विवादित बनेका र व्यवसायबाट अलग नभएका प्रेम आलेलाई नेपालले सरकारमा पठाए। त्यसैगरी तत्कालीन समाजवादी पार्टीका सांसद अपहरणमा संलग्न भएको आरोप लागेका किसान श्रेष्ठलाई पनि उनले मन्त्री बनाए।
यसबाट अध्यक्ष नेपालले विधि र पद्धतिभन्दा व्यक्तिगत सम्बन्ध र स्वार्थलाई महत्त्व दिएको प्रश्न हुन्छ। म चाहिँ विवादवश होइन, ती चाहिँ हाम्रै पार्टीमा निरन्तर लामो काम गरेका, अहिले केपी ओलीको प्रतिगमनलाई त्यागेर आएका त्यस्ता साथीहरूलाई हामीले पठाएका छौँ। तर जो साथीहरू जानुभएको छ उहाँहरूले ठिक ढङ्गले राम्रो काम गर्नुहुन्छ कि गर्नुहुन्न, यो उहाँहरू सबैको परीक्षण काल हो। ओली विरुद्धको लडाईँमा नेपाललाई साथ दिएका सांसद मेटमणि चौधरीको नाम मन्त्रीको लिस्टबाट अन्तिममा काटियो। यसबाट पार्टीभित्रका धेरै इमान्दार नेताहरू निराश बनेका छन्। पार्टी विधि पद्धति र सामूहिकतामा चल्नुपर्ने रटान बारम्बार लगाउने अध्यक्ष नेपालका पछिल्ला व्यवहारले उनको भावी राजनीति मात्र प्रभावित हुने होइन, शक्तिमा पुगेपछि नेतामा हुर्कने व्यक्तिवादी सोचलाई पनि सङ्केत गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दिपा दाहाल, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। बल्ल बल्ल पूर्णता पाएको सरकारबाट के अपेक्षा गर्नुहुन्छ? जनताको आवाज। पहिला काले नि गरेनन्, अहिले काले नि गर्छन् भन्ने त्यति आश छैन। हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरूबाट अन्यायमा नपरुन्, न्याय दिलाउन सक्ने छ भन्ने एउटा अपेक्षा राखेको छु। गठबन्धनको सरकार भएको हुँदा देशमा केही स्थिरता, शान्ति र केही विकासका कार्यहरू हुन सक्छन्। स्वार्थको एउटा चाहिँ साँठगाँठ भएको हुनाले यो कुनै अपेक्षा पुरा होला जस्तो लाग्दैन। जनताको लागि केही राम्रो काम गरोस्, कुर्सीको लागि र पार्टीको लागि होइन। कोभिडबाट क्षति भएको यसबाट मुक्ति पाउनको लागि पूर्ण डोज खोप छिटोभन्दा छिटो उपलब्ध होस्। भ्रष्टाचार मुक्त राज्य सञ्चालन हामीले धेरै अपेक्षा आशा गर्नुपर्ने त्यस्तो गरिहाल्ने मनस्थिति म चाहिँ देख्दिनँ। युवाहरू रोजगारी पाएर बसेको भए बल्ल हामीलाई दिलमा घाम लागेर हाम्रा छोराछोरीले पनि राम्रो आनन्द पाउँथे भन्ने मलाई धेरै, हामी जनताहरूलाई धेरै आश छ। गाउँ गाउँ भएका विकासका कुराहरूमा जोड दिन सक्ला भन्ने हाम्रो अपेक्षा हो। उद्योग धन्दाहरू पूर्ण रूपमा सञ्चालन नभएका अवस्था छन्। यी विभिन्न मेन देशको आर्थिक स्थिति नै डामाडोलो अवस्था छ। यसमा केही यो सरकारबाट केही अपेक्षा हुने अवस्था देखिँदैन। सबैले खोप पाउनु पर्यो अनि चाडबाडमा भएको कालोबजारीको अन्त्य र नीतिगत भ्रष्टाचारको अन्त्य। रोजगारको व्यवस्थापनदेखि लिएर आदि इत्यादिमा केही आशावादी चाहिँ हामी छौँ। देशभित्रै केही हुन्छ भन्ने कुराको ग्यारेन्टी चाहिँ सुनिश्चितता चाहिँ यो सरकारले गर्ने चाहिँ अपेक्षा राख्दछु। राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा सम्पूर्ण जनाहरूले एउटा समतामूलक समाजको अनुभव गर्न सकोस्। 2 तिहाई सरकारले कम्प्लिट गर्न नसकेको कामलाई प्रष्ट रूपमा चाहिँ जनताले देख्ने गरी चाहिँ यो सरकारले काम गर्नेछ। सर्वोच्च अदालतकै बहालवाला न्यायाधीशको संयोजकत्वमा गठित अध्ययन समितिले अदालतभित्र प्रशस्त विकृति रहेको तथ्यसहितको प्रतिवेदन सार्वजनिक गर्यो। सर्वोच्चकै अध्ययनले अदालतभित्र अनियमितता देखाएपछि त्यसलाई कार्यान्वयन गर्दै न्यायालयको छवि सुधार गर्नुपर्ने प्रधान न्यायाधीश एकपछि अर्को विवादमा फस्दै गएका छन्। प्रधान न्यायाधीश चोलन र शमशेर राणा कहिले इजलास गठन त कहिले संवैधानिक निकायमा नियुक्तिको हिस्सा लिएको भन्दै विवादमा परिरहेका छन्। पछिल्लो पटक मन्त्री परिषदमा उनले पनि भाग लिएको भन्दै आलोचना सुरु भएपछि उनको संवैधानिक दायित्वमा समेत शङ्का बढेको छ। नेपालको संविधानले शक्ति पृथकीकरण र शक्ति सन्तुलनको जुन अवधारणा अवलम्बन गरेको छ र यो चेक एन्ड ब्यालेन्समै यसले चाहिँ असर गर्छ। किनभने न्यायालयलाई अरू राज्यको निकायबाट अलग राख्नुको पछाडिको कारण नै कार्यपालिका र व्यवस्थापिकाबाट नागरिकका अधिकारहरू, नागरिकको सम्पत्ति, नागरिकको स्वाभिमानमाथि हस्तक्षेप भयो, प्रहार भयो भने त्यसलाई चाहिँ संरक्षकको रूपमा अदालतले जोगाउन सकोस् भन्ने भने हो। अब यहाँले कार्यपालिकासँगै आफ्नो सोचोमोचो न्यायालयले मिलाउने अवस्था आयो भने त मेरो विचारमा त्यो न्यायालय स्वतन्त्र भन्ने कुरै हुँदैन। त्यसैले चेक एन्ड ब्यालेन्समा शक्तिको पृथकीकरणको अवधारणा मेरो सबभन्दा ठुलो असर गर्छ। न्यायालय अहिले धेरैतिरबाट विवादको घेरामा परेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसको आधारमा नियुक्ति गरिएका पदाधिकारीका विषयमा लामो समयदेखि परेको मुद्दा अगाडि बढ्नै सकेको छैन। गम्भीर प्रकृतिका मुद्दा लामो समयसम्म अगाडि नबढाएको भन्दै प्रधान न्यायाधीशको भूमिकामाथि आशंका उब्जिएका छन्। त्यसमाथि एकपछि अर्को विवादमा तानिँदै जाँदा यसले न्याय प्रणालीमाथि नै अविश्वास बढ्न सक्ने कानुनका जानकार बताउँछन्। न्यायपालिका स्वयं कार्यपालिकाप्रति अनुगृहित हुने, कार्यपालिकासँग आश गर्ने, कार्यपालिकासँग हिस्सेदारी खोज्ने जुन यो प्रवृत्ति छ, संसारका कुनै न्यायपालिकामा पनि यस्तो प्रवृत्ति हुँदैन। अहिलेको प्रधान न्यायाधीशको पालामा नेपालमा कहिल्यै नदेखिएको यो प्रवृत्ति देखियो। यसले न्यायालयप्रतिको साख घटेको छ,
विश्वसनीयता घटेको छ। संविधानमा 6 महिनासम्म गैर सांसदलाई पनि मन्त्री बनाउन पाउने व्यवस्था छ। यो विषम परिस्थितिका लागि तय गरिएको व्यवस्था हो, तर अहिले औचित्य प्रश्न नपारी यसको प्रयोग गरिएको छ। यो 6 महिनाको लागि त्यो व्यक्ति यो मुलुकमा त्यो मन्त्रालयको लागि हुनै पर्ने आवश्यकता भन्ने कुरा कहीँ कतैबाट पनि देखिँदैन। नेवारले जोसँग गरेका हुन् उनले सम्झौता कानुन र संविधानलाई उनले मिचेर त्यसको स्पिरिटलाई मिचेर चाहिँ उनले काम गरेको देखिन्छ। न्यायालयको नेतृत्व विवादित बन्दै जाँदा अदालतको आदेश वा फैसला आम मानिसले अस्वीकार गर्ने स्थिति आउन सक्छ, जसको असर लोकतान्त्रिक व्यवस्थामाथि नै पर्न सक्छ। त्यसैले अदालतलाई सबै प्रकारका विवादबाट बाहिर राख्न न्यायिक नेतृत्व सचेत र संवेदनशील रहन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। 2072 चैत 1 मा रूपन्देहीको मोतीपुरमा 5 वर्षभित्र औद्योगिक क्षेत्र निर्माण गर्ने घोषणा भयो। बुटोल उपमहानगरपालिका सहित तिलोत्तमा नगरपालिका, सियारी र सुदोधन गाउँपालिका सहित जोडिएको तिनाउ नदी उकास क्षेत्रको सार्वजनिक जग्गामा औद्योगिक क्षेत्र बनाउनेमा सबै दलको सहमति छ। तर कसको अगुवाईमा बनाउने र कसले जस दिने भन्ने दलीय किचलोले पछिल्लो समय औद्योगिक क्षेत्रभित्रको करिब 200 बिघा जग्गा सुकुम्बासीका नाममा कब्जा गर्ने प्रयास भइरहेको छ। तपाईलाई लाग्ला यो भिड कुनै मेला, जात्रा या बजारको हो, तर होइन। बुटबलमा निर्माणाधीन मोतीपुर औद्योगिक क्षेत्र कब्जा गर्नेहरूको हो। यहाँ अब यति जग्गा भनेर छुट्याइएको त छैन। 150 जना भने समथिङ हाराहारीमा चाहिँ 2-3 कठा क्षेत्रफललाई चाहिँ राखेर ग्रुप लिडर बनाएर राखेको छ। जग्गा अब पाइन्छै भनेर आएको हो। यति टाढादेखि ल्याएर यहाँ कोठा भाडा लिएर होइन। घरवल्पा जिल्ला सुनसरी गाउँपालिका वार्ड नम्बर 2 हो। आजबाट 10 दिन पहिला हामीले टिम दर्ता गरे एउटा 25 जना ग्रुप बनाएर। उनीहरू बिहान यसै गरी आउँछन्। दिनभर जग्गा कब्जा गरेका खर्का झुप्रा कुरेर बस्छन्, भेला हुन्छन्, बैठक गर्छन् अनि राति यसै गरी गाडी रिजर्भ गरेर फर्कन्छन्। दिनभर जग्गा कब्जा गर्नेको चहल पहल भएको यो क्षेत्र राति सुनसान हुन्छ। बुटबलको वडा नम्बर 17 र 18 को करिब 200 बिघा क्षेत्रफलमा 2 महिनादेखि यस्तै रमिता चलिरहेको छ। हाम्रो 10 जनाको समूह छ। बिहान 8 बजेतिर आउँछन्, साँझ 8 बजेतिर घर जान्छन्। अब पाइन्छ भनेछन् के अरे। पुलिस आउने बित्तिकै हामी भाग्ने होइन, त्योसित हामी गुजारिस गर्न हामीलाई एउटा 10 धुरको 5 धुरको घडी चाहियो। पहिला लड्ने होइन हामी। पुलिसले पिट्यो भने भल्ला पिट्ने हो, हामी सरकारसित लड्ने हो, पुलिससित लड्ने होइन। यो क्षेत्र हालका गृह मन्त्री बालकृष्ण खाँडको निर्वाचन क्षेत्र हो। जग्गा कब्जा रोक्न स्थानीयले गृह मन्त्रालयसम्म हार गुहार गरेका छन्, तर गृह मन्त्री चुइक्क बोलेका छैनन्। रूपन्देही प्रशासनले भदौ 29 मा निषेधाज्ञा जारी गरेर करिब 400 घर टहला जलाएको थियो। तर जग्गा हडप्नेहरू प्रतिकारमा उत्रेपछि पछिल्लो समयमा सुरक्षाकर्मीहरू नै आउन छोडेका छन्। कतिपय समयमा नभएको हुन सक्छ, तर हामी त्यही नजिकै सशस्त्र प्रहरीको गुल्म पनि छ र त्यहाँबाट पनि परिचालित हुने अवस्था छ। 2073 वैशाख 29 मा यहाँको 813 बिघा क्षेत्रफल मोतीपुर औद्योगिक क्षेत्र परियोजनाको नाममा पूर्जा बनेको छ। 12 अर्ब लागतमा औद्योगिक क्षेत्र निर्माण गर्ने योजना सहित 2077 फागुन 21 मा शिलान्यास भयो। त्यसबेला पूर्व अर्थमन्त्री विष्णु पौडेलको अगुवाईमा हुने काम रोक्न एमाले भित्रकै फरक खेमाका घनश्याम भुषाल, काङ्ग्रेसका बालकृष्ण खाँड लगायतले विज्ञप्ति निकालेरै जग्गा कब्जा गर्न प्रोत्साहन गरे। काङ्ग्रेस, माओवादी लगायतका स्थानीय नेताले आफ्ना कार्यकर्ता मार्फत जग्गा कब्जा गराए। ढुङ्गामुढा गरेरै शिलान्यास कार्यक्रमबाट विष्णु पौडेल, तत्कालीन उद्योग मन्त्री लेखराज भट्ट लगायतलाई लखेटे। नेताहरूले कार्यक्रम बिथुल्न प्रयोग गरेका तीनै कार्यकर्ताले अहिले जग्गा कब्जा गर्ने गिरोहका रूपमा काम गरेका छन्। राजनीतिमा एक पार्टीले मैले औद्योगिक क्यारिडोर बनाउँछु र मेरै नेतृत्वमा बनाउँछु र मेरै पहलमा बनाउँछु भन्ने र अर्कोले औद्योगिक क्यारिडोर चाहिँ सफल पार्न नदिनेको निम्ति पहल गर्ने, नदिनेको निम्ति दुस्साहस गर्ने जुन काम भइरहेको छ, यो एक आपसको द्वन्द्व। आफूले जस लिने र भोट पाइने आशमा दलहरूले समर्थन गर्ने र ओगटेका आधारमा जग्गा कब्जा गर्न पाइने आशमा मोतीपुर औद्योगिक क्षेत्रको जग्गा कब्जा भएको हो। राष्ट्रिय राजनीति चलायमान बनाउने यस क्षेत्रका नेताहरूले यस्तै फोहोरी खेल भइरहन दिने कि जग्गा खाली गर्न अग्रसर हुने। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, मोतीपुर औद्योगिक क्षेत्र।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदीय प्रक्रियामा रहेका विधेयक सरकारले फिर्ता लिनुलाई के भन्नुहुन्छ? ए संसदको अवमूल्यन, बी संघीयतामाथि प्रहार र सी राज्य स्रोतको दुरुपयोग। जनमतको अन्तिम परिणाम यस्तो छ, ए संसदको अवमूल्यनमा 46%, बी संघीयतामाथि प्रहारमा 20% र सी राज्य स्रोतको दुरुपयोगमा 34% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत प्रमुख राजनीतिक दलकै अगुवाईमा औद्योगिक क्षेत्रका जग्गा कब्जा गर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? ए कानुनी राज्यको उपहास, बी भोटको राजनीति र सी दलालको चलखेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कुनै बेला चिठीपत्र ओसार्न भ्याइ नभ्याइ हुने हुलाक कार्यलाई यतिखेर फुर्सदिलो छ। विश्व हुलाक दिवस मनाइरहँदा अन्तर्राष्ट्रिय क्षेत्रमा हुलाकको महत्त्व र उपयोगितामा झन बढोत्तरी भएको छ। तर समयानुकूल बदल्न नसक्दा नेपालमा भने हुलाक सेवा खुम्चिँदै गएको छ। रुकुम पश्चिम त्रिवेणीका पूर्ण सिंह ओली छेडभरमै देश विदेशमा रहेका आफन्तसँग गफिन पाउँदा खुसी छन्। वर्षौं पहिले जस्तो खबर आदान प्रदानका लागि चिठ्ठीकै भर पर्नुपर्ने बाध्यताबाट उनी मुक्त छन्। आफूलाई प्रविधि मैत्री बनाएका पूर्ण सिंहले ऊ बेलाको चिठ्ठीको चटारोलाई बिर्सिएका छैनन्। ठाउँ हेरेर अब लगभग 15 दिनपछि आइपुग्थ्यो, अनि कहिलेकाहीँ 1 महिनापछि आइपुग्थ्यो। हुला कहीँ ढिला भइदियो, कहीँ केही भइदियो भने अब अहिलेको खबर त हामीलाई अहिले त धेरै राम्रो लाग्छ। अब अहिले त तत्कालै अहिले म यहाँ छु, अनि म चाहिँ अहिले बिरामी भयो भने चाहिँ अब अहिले अब पुरा देश विदेशमा मेरो खबरहरू पुग्छ। त्यतिखेर भने त अहिले त अब धेरै राम्रो छ सर। प्रेम र अनुभूतिले भरिएको प्रेम पत्र, सरसापटी र परिवारका सुख दुःखले भरिएका चिठी, कार्यालयका महत्त्वपूर्ण पत्रहरू आदान प्रदान गर्ने हुलाक सेवा अहिले लगभग ठप्प छ। अहिले यातायातका साधनहरूको माध्यमद्वारा पनि हुलाकले यस्ता कुराहरूलाई चाहिँ आफूले अगाडि बढ्नका लागि हुलाकले पनि एउटा आफ्नो दायित्व चाहिँ वहन गर्नुपर्ने देखिन्छ। हुलाकलाई मान्छेले यो अविश्वास गरेको त होइन होला, तर के भने हुलाक भन्दा पनि छिटो जस्तै हामीले पठाएका सामान साना ठुला होस् अथवा पत्र पत्रिका अथवा जुनसुकै पनि कागजातहरू पठाउनलाई चाहिँ हुलाकले भन्दा छिटो सेवा दिने अरू निकायहरू स्थापित भए। देशैव्यापी सञ्जाल भएको हुलाकले आफूलाई समय सापेक्ष बनाउन नसक्दा सरकारी चिठी पत्र र डाक सेवा आदान प्रदानमै सीमित बनेको छ। हुलाकी हिँड्ने छोटो र सिधा पैदल बाटोलाई 2032 सालमा राजपत्रमै समावेश गरी हुलाकी मार्गको अवधारणा ल्याइएको थियो। त्यसैलाई अहिले हुलाकी राजमार्गको रूप दिइएको छ। तर बदलिदो प्रविधि मैत्री अवस्थामा आफूलाई रूपान्तरण र जनअपेक्षा बमोजिम काम गर्न नसक्दा गाउँका हुलाक कार्यालय बेवारिसे बनेका छन्। भत्कन लागेका कतिपय हुलाक कार्यालय मर्मत भएका छैनन्। हुलाकको आफ्नो नेटवर्क छँदैछ, यसमा जनशक्तिहरू पनि छन्। यति हो, हुलाकको नेटवर्कलाई हामीले समयानुकूल थोरै चाहिँ नि त्यसलाई प्रविधि मैत्री बनाउने र हुलाकले दिने अन्तर्राष्ट्रिय जुन विश्व हुलाक सङ्घले स्थापना गरेका जति पनि मान्यताहरू छन् अथवा जति मापदण्डहरू छन् त्यसलाई ठिक ढङ्गले पालना गर्दै अगाडि बढ्नुपर्नेमा चाहिँ त्यसमा थप सुधारहरू गर्नुपर्ने चाहिँ खाँचो हो। अनलाइन सेवाको बढ्दो मागमा अन्तर्राष्ट्रिय पार्सल कम्पनीहरूले काम पाइरहेका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय सहकार्य भएको हुलाक कामविहीन हुनु, तर पार्सल ढुवानीमा निजी क्षेत्रलाई भ्याइ नभ्याइ हुनुले हुलाकको कार्यक्षमता र नेतृत्वमै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठको रिपोर्ट। लगानी बोर्डको 48औं बैठकले जलविद्युत परियोजनाका लागि करिब 73 अर्बको लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले अरुण 3 जलविद्युत परियोजनामा 62 अर्ब रुपियाँको पुँजी वृद्धि स्वीकृत गरेको हो। यस्तै दोलखामा 56 मेगावाट क्षमताको जुमखोला जलविद्युत परियोजनामा करिब 10.5 अर्ब लगानी स्वीकृत गरेको हो। माथिल्लो कर्णाली जलविद्युत परियोजनाको सन्दर्भमा अध्ययन गरी 45 दिनभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्न योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा समिति गठन समेत गरेको छ।
भक्तपुरको तलेजु मन्दिरमा यसपालि पशु बलि नहुने भएको छ। कोरोनाको जोखिम हटि नसकेको र संक्रमण दर स्थिर रहेका कारण महानवमीका दिन तलेजु भवानीको मन्दिरमा बलि नदिने निर्णय गरिएको हो। कोरोना भाइरसका त्रासका कारण यसपालि तलेजुका पुजारीहरू मात्र बसेर धार्मिक विधिपूर्वक सामान्य पूजा गरिनेछ। पशु बलिको सट्टा नरिवल र हाँसको अण्डा फोडिनेछ। मन्दिरमा भक्तजनको प्रवेशमा पनि रोक लगाइने भएको छ। हिंसा चाहिँ रोक्ने, अरू हिंसा बाहेक अरू सबै यथावत जे जस्तो पोहोर चलेको थियो त्यो गर्ने भन्ने निर्णय भयो। त्यो कारण के छ भन्दाखेरि अलिकति यो भनौँ न कोभिडबाट सङ्क्रमित नहोस् भन्नेको खातिर नै भक्तपुरको तलेजु मन्दिरमा दशैंको महानवमीमा कालरात्रि पूजाको क्रममा 31वटा रागा, 61 बोका र 31वटा हाँसको बलि दिने चलन छ। यता काठमाडौँ र ललितपुर तलेजु मन्दिरमा भने पशु बलिलाई निरन्तरता दिइने भएको छ। काठमाडौँमा तलेजुमा मूल चोकमा 54 रागा र 54 बोका बलि दिने परम्परा छ। यसपछि चाहिँ चतुर्दशी भनेर चौथीको दिनमा, दशैं सिद्धिएको चौथीको दिनमा 54 रागा 54 बोका हुन्छन्। यस वर्षमा पनि निरन्तर नै हुन्छ पशु बलिको। नेपाली साहित्यका वरिष्ठ समालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई उनकै उचाइ बराबरको सप्तनाग जडी ताम्रपत्र प्रदान गरिएको छ। आज राजधानीमा नई प्रकाशनको रजत महोत्सवको अवसरमा शताब्दी पुरुष सत्यमोहन जोशीले उनलाई ताम्रपत्र प्रदान गरेका हुन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चितवन टाइगर्स एभरेस्ट प्रिमियर लिग EPL को च्याम्पियन बनेको छ। भीम सार्कीको आकर्षक ब्याटिङ र कमल सिंह ऐरीको धारिलो बलिङमा आज भएको फाइनलमा उसले पोखरा राइनोजलाई 4 विकेटले हराएको हो। टियु मैदानमा टस हारेर पहिले ब्याटिङमा आएको पोखरा 17.5 ओभरमा सबै विकेट गुमाएर 111 रनमा समेटियो। मध्यम सुरुवात गरे पनि पोखराका ब्याट्सम्यानहरू धेरै बेर क्रिजमा टिकिरहन सकेनन्। चितवनका बलरले उत्कृष्ट प्रदर्शन गरेपछि पोखराका 7 खेलाडीले दोहोरो रन बनाउन सकेनन्। रिचर्ड लेवी र विपिन रावलले पहिलो विकेटका लागि 37 रनको साझेदारी गरेका थिए। लेवी 26 रनमा आउट भए। त्यसपछि मैदानमा आएका रित गौतम र शाहान आराचिगेले व्यक्तिगत 2-2 रनमा पवेलियन फर्किए। लोकेश बम र नन्दन यादवले खाता खोल्नै सकेनन्। ओपनर अशेला गुणारत्नेले 34 र कप्तान विनोद भण्डारीले 22 रन बनाए। कमल सिंह ऐरीले सर्वाधिक 4 विकेट लिए। उनले 3.5 ओभर बलिङ गर्दा मात्र 20 रन खर्चिएका थिए। करिम जन्नत र सेकुगे प्रसन्नाले 2-2 र कप्तान सोमपाल कामी तथा सागर ढकालको नाममा 1-1 विकेट रह्यो। जवाफमा चितवनले 15.5 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। खराब सुरुवात गरेको उसले 5 ओभरमा 3 विकेट 20 रन बनाएको थियो। हाशिम अन्सारी र जन्नत शून्यमा आउट भए। मोहम्मद शेहजाद 11 रनमा आउट भएका थिए। भीम र दिलीप नाथले 44 रनको साझेदारी गरी टिमलाई जिततर्फ डोर्याएका हुन्। भीमले 63 रनको अर्धशतकीय पारी खेले। दिलीप नाथले 18 रन जोडे। राजेश पुलामीले 14 रन बनाए। सोमपालले चौका प्रहार गर्दै टिमलाई जित दिलाएका हुन्। पहिलो पटक EPL को उपाधि जितेको चितवनले 50 लाख रुपैयाँ हात पार्यो। यो घरेलु क्रिकेटको अहिलेसम्मकै सर्वाधिक पुरस्कार राशि हो। उपविजेता बनेको पोखराले 15 लाख हात पारेको छ। एभरेस्ट प्रिमियर लिगको व्यक्तिगत विधातर्फको अवार्डमा विजेता टोली चितवन टाइगर्सले क्लिन स्विप गरेको छ। चितवनका स्पिनर सागर ढकाल लिगको सर्वोत्कृष्ट खेलाडी घोषित भए। चितवनलाई च्याम्पियन बनाउने क्रममा सागरले महत्त्वपूर्ण भूमिका निभाएका थिए। उनी प्रतियोगितामा सर्वाधिक विकेट लिने बलर हुन्। सागरले 7 खेलमा 14 विकेट लिएका थिए। सागरले मोटरसाइकल पुरस्कार पाएका छन्। चितवनके भीम सार्की इमर्जिङ प्लेयर बने। भीम चौथो संस्करणको EPL मा सर्वाधिक रन जोड्ने दोस्रो खेलाडी हुन्। उनले 7 खेलमा 2 अर्धशतक सहित 196 रन बनाए। शीर्ष स्थानमा रहेका उनकै टिममेट अफगानी खेलाडी मोहम्मद शाहजादले 207 रन बनाएका छन्। उपाधि विजेता टोलीका बलर कमल सिंह ऐरीले डेयर टु ड्रिमको अवार्ड हात पारे। प्लेयर अफ द फाइनल कमलले प्रतियोगिताभर 12 विकेट लिएका थिए। भीम र कमलले समान 51 हजार पुरस्कार प्राप्त गरे। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले बलियो टोली भारत विरुद्ध निर्धक्क भएर मैदान उत्रने बताएका छन्। उनका अनुसार भारतले जित्ने सम्भावना 95% छ। 4% बराबरी र नेपालले जित्न सक्ने मौका 1% रहनेछ। साफ च्याम्पियनसिपको आफ्नो तेस्रो खेलमा नेपालले भोलि भारतसँग प्रतिस्पर्धा गर्दैछ। आज भएको प्री म्याच कन्फरेन्समा बोल्दै प्रशिक्षक अब्दुल्लाहले भारतलाई सम्मान गर्ने बताउँदै नेपालले बलियो चुनौती दिने प्रतिक्रिया दिए। We didn't qualify yet.
we didn't do anything. We just be on the top of table from 2 or 3 games. So we have now 2 steps more. कप्तान किरण चेम्जोङले सारा नेपालीले देखेको उपाधि सपनातर्फ अघि बढ्न भोलिको खेल महत्त्वपूर्ण हुने बताएका छन्। आफ्ना अघिल्ला 2 खेलमा बराबरी खेलेको भारतका प्रशिक्षक इगोर स्टिमासले गल्ती पुनः नदोहोर्याउने जनाए। भारतले श्रीलङ्का र बङ्गलादेशसँग बराबरी खेलेको थियो। मालदिप्स र श्रीलङ्कालाई हराउँदै 6 अङ्क जोडेको नेपाल तालिकाको शीर्ष स्थानमा छ। भोलि जित हात पारे नेपालले साफ इतिहासमै पहिलो पटक फाइनलमा स्थान बनाउनेछ। हार वा बराबरीले लिगको अन्तिम खेलसम्म कुर्नुपर्नेछ। मालदिप्सको माले स्थित राष्ट्रिय रङ्गशालामा हुने खेल नेपाली समयअनुसार 9:45 बजे हुनेछ। सपनालाई हामी कम ट्रु गर्नको लागि एभ्रिडे हामी फाइट गरिरहेछौँ अन पिच। उहाँहरूको पनि माया पाइरहेछौँ र भोलिको म्याच पनि अब एकदमै इम्पोर्टेन्ट हाम्रो लागि छ त्यो सपना पुरा गर्नको लागि। र हामी एउटा प्लेयर्स जुन भोलिको गेमको लागि रेडी भएर हामी त्यो सपनालाई साकार गर्नको लागि हाम्रो तर्फबाट छ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। विजयादशमीका दिन भक्तपुरको नवदुर्गा देवगणले मुकुण्डो लगाएर निकाल्ने जात्राका लागि मुकुण्डो बनाउन मग्न छन् पूर्ण चित्रकार र उनको परिवार। त्यही पुगेर सुन्दर शिल्पकारले ल्याएका यी दृश्य जाँदा जाँदै तपाईका लागि छोड्दैछौँ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।